ॐ यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्ध बुद्ध इति प्रमाणपटवकर्तेति नैयायिकाः अर्हन्नित्यथ जैनशासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। धर्म दर्पणको प्रस्तुति कुसे औँसी तथा बुवाको मुख हेर्ने दिन 2078 विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरु, हजुरहरु हामीहरूका माझमा अत्यन्तै पावन दिन बुवाको मुख हेर्ने दिन यानकि कुसे औँसीको परम पावन दिनको आगमन भएको छ। दर्शक महानुभावहरु, हिन्दू सभ्यतामा हाम्रो वैदिक संस्कृतिमा हाम्रो वैदिक सभ्यतामा अनि नेपाली संस्कृतिमा कुसे औँसीको अत्यन्त ठुलो महत्त्व रहेको छ। सबैभन्दा पहिले सम्पूर्ण पितृशक्तिलाई मातृशक्तिलाई हाम्रा बुवा आमालाई स्मरण गर्दै बुवा आमाप्रति सम्मान प्रकट गर्दै आजको यस श्रृङ्खलालाई सुरुवात गर्ने अनुमति चाहन्छु। दर्शक महानुभावहरु, आजको पञ्चाङ्ग रहेको छ मिति विक्रम संवत 2078 साल भाद्र महिनाको 21 गते मङ्गलबारको। तदनुसार ईसवीय संवत 2021 सेप्टेम्बर महिनाको 7 तारिकका दिनमा यो भाद्र कृष्ण पक्षको अमावस्या यानकि औँसी तिथि रहेको छ। दर्शक महानुभावहरु, यो कुसे औँसीको दिन अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ। यो दिनमा यस श्रृङ्खलामा हजुरहरूलाई के गर्नुपर्दछ, के गर्ने, त्यसै गरी के गर्नु हुँदैन, भुलेर पनि गर्न नहुने कर्महरू, त्यसै गरी आफ्ना भएका मातापिताहरूलाई माता भएका पिताज्यूलाई कसरी सम्मान गर्ने, विशेष गरेर पिताको सम्मान गर्दा माताको सम्मान पनि सँगसँगै गरिन्छ, त्यसै गरी पिता नभएका यानि कि बुवा नभएका व्यक्तित्वहरूले कसरी सम्मान कसरी स्मरण गर्ने, त्यसै गरी आजको दिन कुश उखेल्ने दिन रहेको कारणले गर्दा कुशको महिमा के रहेको छ र कुश कसरी उखेल्ने, त्यसको विधि के रहेको छ, घरमा कुश नहुने व्यक्तित्वहरूले कसरी कुशको उपयोग गर्ने, कसरी कुशलाई आफ्नो घरमा ल्याउने, इत्यादि सम्पूर्ण विषयहरू प्रस्तुत गर्न गइराखेको छु। अत्यन्त ध्यानपूर्वक श्रवण गर्नुहोला। दर्शक महानुभावहरू, यो कुसे औँसी यानि कि बुवाको मुख हेर्ने दिन भनेको एउटा धार्मिक रूपमा त्यसै गरी सामाजिक अनि पारिवारिक रूपमा अत्यन्त ठुलो महत्त्व बोकेको महत्त्वपूर्ण दिन रहेको छ। विशेष गरेर वैदिक सभ्यता र नेपाली संस्कृतिमा यो दिनले अत्यन्त महत्त्वपूर्ण स्थानलाई आफ्नो भागमा राखेको छ। बुवा भएकाहरू जो हुनुहुन्छ, आफ्ना बुवा जीवित रहेका व्यक्तित्वहरूलाई यो महान उत्सवको दिन रहेको छ भने, बुवाहरू परमधाम गइसक्नु भएको छ भने, हजुरहरूलाई छोडेर कुनै समयमा गइसक्नु भएको छ भने, उहाँहरूलाई विशेष स्मरण गर्ने, तर्पण इत्यादि गर्ने, पिण्डदान इत्यादि गर्ने महत्त्वपूर्ण दिन रहेको छ। दर्शक महानुभावहरू, विशेष गरेर आजको दिनमा के गर्नुपर्दछ त, बिहानको समयमा आजको दिनमा सबै व्यक्तिहरू उठेर स्नान गर्नै पर्दछ। अत्यन्त पावन शुद्ध हुनुपर्दछ। हजुरलाई सम्भव हुने विधि अनुसार पवित्र रहने कोसिस गर्नुपर्दछ। तत्पश्चात हजुरका यदि महत्त्वपूर्ण जप तपका कर्महरू छन् भने ती जप तप सामान्य पूजा पाठहरू इत्यादि कर्म सकेर बुवाको दर्शन पनि गर्न सक्नुहुन्छ। अथवा हजुरलाई सुरुमै बुवाको दर्शन गर्न मन छ भने हजुर पवित्र भएर स्नान गरेर शुद्ध वस्त्रहरू धारण गरिसकेपछि बुवालाई प्रणाम गर्ने, बुवालाई दर्शन गर्ने इत्यादि पनि गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, आफ्ना कर्महरू सकेर अथवा अगाडि बुवाको दर्शन कसरी गर्ने त, विशेष गरेर हामी कोही देश विदेशमा छौँ, कोही घरमै साथमै छौँ, घरमै साथमै हुनेहरू धेरै भाग्यमानी हुनुहुन्छ, टाढा हुनेहरूले पनि बिहानको समयमा बुवालाई स्मरण, बुवालाई फोन गर्ने, विशेष गरेर मिठा शब्दहरूद्वारा बुवाको सम्मान गर्ने इत्यादि गर्नुपर्दछ। विशेष गरेर सुरुमा बुवा सँगै भएकाले के गर्ने त, बिहानको समयमा सकेसम्म बुवाले पनि स्नान गरिसकेपछि, बुवा पनि शुद्ध भइसकेपछि, आफू पनि शुद्ध भइसकेपछि बुवालाई प्रणाम गर्ने, त्यसै गरी मिठा मिठा तरल पदार्थहरू, त्यसै गरी अन्य खाद्य पदार्थहरू पनि, मिठा मिठा भोजनहरू, जे भोजन मनपर्छ त्यो भोजन बुवालाई दिने, त्यसै गरी वस्त्रहरू, यदि केही राम्रा वस्त्रहरू बुवालाई मनपर्ने खालका, बुवाले लगाउने खालका छन् भने ती वस्त्रहरू बुवालाई दिने, त्यस्तै गरी मनपर्ने अन्य केही सामग्रीहरू, बुवाका प्रिय वस्तुहरू छन् भने पनि आफ्नो सामर्थ्यले भ्याए अनुसार दिने गर्नुपर्दछ। त्यसै गरी
दक्षिणाहरू आफूले गरेको आमदानी अनुसार आफ्ना बुवालाई हजुरले गरेको जुन सङ्घर्ष रहेको छ हाम्रो लागि भनेर जुन दुःख उठाउनु भएको छ त्यसको लागि केही भेटी अर्पण गर्दछु मेरो श्रद्धाले भनेर भेटीहरू दक्षिणाहरू अर्पण गर्नुपर्दछ र आजको दिनमा जसरी हुन्छ बुवालाई खुसी बनाउनु पर्दछ त्यसै गरी यदि हजुरहरूका आफ्नै बुवाहरू हुनुहुन्न हजुरहरूका बुवाहरू परमधाम गइसक्नु भएको छ भने हजुरहरूले गर्ने विधिहरू पनि रहेका छन् विशेष गरेर हजुर यदि बुवा आमा भएर पनि बुवाहरू घरमा हुनुहुन्छ हजुरहरू टाढा हुनुहुन्छ भने बिहानको समयमा शुद्ध भइसकेपछि बुवालाई सम्झेर हजुरहरूले फोन गर्ने उहाँको हालखबर सोध्ने स्वास्थ्यको बारेमा सोध्ने त्यसै गरी उहाँका लागि मिठा मिठा वचनहरू प्रदान गर्ने अनि सम्भव हुन्छ भने अब सञ्चारका विभिन्न माध्यमहरू रहेका छन् बैङ्किङका विभिन्न माध्यमहरू रहेका छन् हजुरले दक्षिणाहरू पठाउन पनि सक्नुहुन्छ बुवाहरूलाई जे होस् जसरी हुन्छ बुवाहरूलाई खुसी हुने वातावरण हजुरहरूले आजको दिनमा मिलाउनुहोला बुवाको पूजन गर्दै गर्दा बुवाको सम्मान गर्दै गर्दा हामीले आमालाई पनि छुटाउनु हुँदैन दर्शक महानुभावहरू त्यसै गरी बुवा बितेर गइसक्नु भएको छ परमधाम गइसक्नु भएको छ भने हाम्रा लागि पनि बाध्यता छन् व्यवस्था छन् अत्यन्त दुःख गरेर आफूलाई हुर्काएका बुवा यहाँ हुनुहुन्न उहाँलाई स्मरण गर्नु उहाँलाई हामीले वर्ष दिनको तिथिहरूमा 16 श्राद्धमा त सम्झन्छौँ नै तर आजको यस विशेष दिनमा पनि स्मरण गर्नुपर्दछ नै दर्शक महानुभावहरू विशेष गरेर हजुरहरूलाई सम्भव हुन्छ भने गोकर्णमा गएर भगवान्को दर्शन गर्ने पितृहरूलाई सम्झेर तर्पण गर्ने दान गर्ने ठुलो महिमा रहेको छ त्यो गर्न सम्भव हुने व्यक्तित्वहरू त भाग्यमानी नै हुनुहुन्छ अन्य व्यक्तित्वहरूले पनि विशेष गरेर बिहानमा स्नान गरेर शुद्ध भइसकेपछि हजुरहरूले बुवालाई सम्झेर पिण्डदान गर्न विधि सम्भव हुन्छ भने ब्राह्मणका साथमा गएर गर्न पनि सक्नुहुन्छ नत्र आफैले पनि गर्न सक्नुहुन्छ तर्पण तिलसहितको जल आफ्ना पितृलाई सम्झेर तर्पण पनि दिन सक्नुहुन्छ हजुरहरूका यदि कुण्डलीमा कुनै पितृदोषहरू छन् भने पनि आजको दिनमा तर्पण गरेको खण्डमा ती पितृदोषहरू पनि नाश हुने शास्त्रीय अनि ज्योतिषीय मान्यता रहेको छ त्यसै गरी बुवा नहुने व्यक्तित्वहरूले यति कर्म गर्ने यो कर्म गर्न सम्भव नभए पनि नजिकैका कोही बुवा समानका साना बुवा ठुला बुवा कोही व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूलाई दर्शन गर्ने उहाँहरूलाई भेटीहरू प्रदान गर्ने इत्यादि कर्महरू पनि गर्न सक्नुहुन्छ त्यसै गरी सबैभन्दा युग अनुसारको धर्म हजुरहरूलाई यदि बुवा हुनुहुन्न बुवाको सेवा गर्ने कुनै इच्छा छ र साथमा धन छ भने हजुरहरूले कुनै वृद्धाश्रमहरूमा गएर अनाथाश्रमहरूमा गएर आफ्नो बुवाको स्मृतिमा बुवा जस्तै व्यक्तित्वहरूका लागि सहयोगका लागि भनेर केही अन्नहरू दिन सक्नुहुन्छ फलफुलहरू दिन सक्नुहुन्छ तरकारीहरू दिन सक्नुहुन्छ अनि द्रव्य दक्षिणाहरू पनि त्यो संस्थाको लागि प्रदान गर्न सक्नुहुन्छ यसबाट हजुरका पितृहरूलाई पनि खुसी मिल्नेछ भने यहाँ जीवितै भएका अन्य व्यक्तित्वहरू पितृ समानका व्यक्तित्वहरूलाई पनि खुसी मिल्नेछ त्यसै गरी आत्मसन्तुष्टि पनि प्राप्त हुनेछ विशेष गरेर आजको दिनमा अत्यन्त ध्यान पुर्याउनु पर्ने कर्महरू के रहेका छन् त म त्यो हजुरहरूलाई बताउन गइराखेको छु विशेष गरेर आजको दिनमा स्नान नगरिकन शुद्ध नभइकन बसेको खण्डमा यो दिनलाई अपवित्र मानिन्छ तसर्थ आजको दिनमा कमसेकम स्नानसम्म गर्न सकेको अत्यन्त राम्रो हो त्यसै गरी आजको समयमा यो जुन औँसीको पनि दिन रहेको कारणले गर्दा झन्डै झन्डै यो अझ विशेष गरेर सोमबार औँसी नै पनि पर्न लागिसकेको थियो यो थोरै तिथिले अलिकति फरक पार्नाले यो मङ्गलबारमा गएको छ अझै ठुलो महिमा हुने थियो विशेष गरेर माछा मासु मदिराहरू सकेसम्म आजको दिनमा ग्रहण नगर्नुलाई राम्रो मानिन्छ तसर्थ मैले धार्मिक तर्फबाट धार्मिक विधिले धार्मिक उपदेश दिँदै गर्दा चाहिँ हजुरहरूलाई यी कुराहरू पनि ग्रहण नगर्नुहोला भन्दछु त्यसै गरी आजको दिन भनेको ठुलालाई आदर गर्ने हो विशेष गरेर हजुरले आजको दिनमा पितृहरूलाई दुःख हुने कर्म गर्नुहुन्छ अथवा जीवितै भएका आफ्ना बुवाको मन दुखाउनुहुन्छ भने यहाँभन्दा अभागी कोही हुन सक्दैन तसर्थ आजको दिनमा जसरी हुन्छ यदि रिसाएका दुःख मानेका अथवा पीडामा भएका बुवाहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि खुसी बनाउनुहोला आजको दिनमा आफ्ना बुवालाई त्यसै गरी बुवा समानका व्यक्तित्वहरूलाई कसैको पनि आजको दिनमा मन नदुखाउनुहोला हजुर जो छोरा हुनुहुन्छ छोरी हुनुहुन्छ हजुरले जसरी
पनि आफ्ना माता पिता को मन नदुखाउनु होला आज को दिन में। त्यसैगरी आज को विशेष दिन भएको कारणले गर्दा आज को दिन में अरूलाई अपमान गर्न पनि निषेध रहेको छ। तसर्थ झुकेर पनि कसैलाई अपमानका शब्दहरू नबोल्नु होला, यसले हजुरलाई अप्ठ्यारोमा पार्न सक्छ। तसर्थ यी कुराहरूमा विशेष ध्यान दिनु होला। त्यसैगरी अर्को महत्त्वपूर्ण दिन र विशेष दिन रहेको छ आजको दिनमा। हजुरलाई सम्भव हुन्छ भने घरमा कुशलाई ल्याएर स्थापना गर्नुहोला। घरलाई कुशमा घरमा कुश ल्याएर राख्ने यो कर्म पनि गर्नुहोला। दर्शक महानुभावहरू, मैले हजुरहरूका लागि विशेष गरेर बुवाको मुख हेर्ने दिन सम्बन्धी सामग्रीहरू अहिलेसम्म प्रस्तुत गरेँ भने आजको दिन कुश ल्याउने दिन, कुश घरमा ल्याउने दिन अथवा कुश उखेल्ने दिन पनि रहेको कारणले गर्दा कुशको महिमा तथा कुश उखेल्ने विधि पूजन विधि समेत म हजुरहरूलाई प्रस्तुत गर्न गइराखेको छु। दर्शक महानुभावहरू, विशेष गरेर कुशे औँसीको दिनमा कुशको महिमालाई जान्नु पनि एउटा महत्त्वपूर्ण विषय रहेको छ। कुश जुन हामीले देख्दा सामान्य घाँस जस्ता भए पनि यिनी विशेष पवित्र घाँस रहेका छन् अथवा पवित्र हाम्रा लागि पवित्र कुनै आस्थाको स्रोत रहेका छन्। कुशलाई भगवान श्री विष्णुको प्रतीक पनि मानिन्छ भने सबै देवताहरूको कुशमा बास रहेको हुन्छ। विशेष गरेर कुशको फेदमा भगवान ब्रह्माको निवास रहेको हुन्छ। त्यसै गरी कुशको मध्यमा भगवान श्री विष्णुको निवास रहेको हुन्छ भने अग्रभागमा भगवान महादेवजी यानकि शिवजीको बास रहेको हुन्छ। दर्शक महानुभावहरू, कुश हाम्रा हरेक कर्महरूमा महत्त्वपूर्ण रहेको छ। विशेष गरेर औषधि विज्ञानमा यता आयुर्वेदका क्षेत्रहरूमा पनि कुशको महिमा रहेको छ भने हामी धार्मिक व्यक्तित्वहरू विभिन्न प्रकारका धार्मिक कृत्यहरू गर्दछौँ। हामीले पितृहरूलाई उद्देश्य गरेर त्यसै गरी देवताहरूलाई उद्देश्य गरेर आफ्ना उद्देश्य गरेर विभिन्न प्रकारका कर्महरू गर्दछौँ। विशेष गरेर श्राद्ध गर्दा कुशको अत्यन्त ठुलो आवश्यकता पर्दछ। पूजनहरू हाम्रा दैनिक रूपमा गरिने पूजनहरूमा पनि सम्भव भए कुशको आवश्यकता पर्दछ। व्रतबन्ध विवाह आदि माङ्गलिक कार्यहरूमा पनि कुशको आवश्यकता पर्दछ। हामी देश विदेशमा छौँ, कुशको कतिलाई सम्भव नभएको हुनसक्छ। अब कुशको सम्भव हुनेले जति राम्रो हुन्छ, कुशको असम्भवतामा त्यो पुण्यमा केही कमी हुन्छ अथवा हाम्रो कुश नभएको खण्डमा हामीले भावनाले ती कुराहरू पुर्याउनु पर्ने हुन्छ तथा कुशको महत्त्व अति नै रहेको हुन्छ। धर्मशास्त्रहरूले बताएअनुसार हाम्रा कर्महरू गर्नका लागि कुशको ठुलो महत्त्व रहेको छ। विशेष गरेर आजको दिनमा कुश उखेल्ने दिन रहेको छ। कुश उखेल्ने पनि एउटा मन्त्रसहितको विधि रहेको छ। म हजुरहरूलाई मन्त्रसहित त्यो विधि पनि बताउन गइराखेको छु। दर्शक महानुभावहरू, विशेष गरेर कुश निकाल्ने पनि दिनहरू रहेका हुन्छन्, त्यो जानकारी पनि हजुरलाई बताउँछु। विशेष गरेर कुन दिनमा निकालेको, कुन दिनमा उखेलेको कुशले के काम गर्छ त, विशेष गरेर यो कुशे औँसीमा निकालेको कुशले एक वर्षसम्म काम गर्ने भएको कारणले गर्दा यो दिनमा कुश निकाल्नु उपयुक्त मानिन्छ। विशेष गरेर हजुरलाई जुन दिन आवश्यक पर्यो त्यही दिनमा हजुरले कुश उखेल्दा त्यो कुशले एक दिनसम्मको लागि मात्रै आफ्नो शक्ति प्रस्तुत गर्न सक्छ। एक दिनसम्मका लागि मात्रै त्यो कुशले काम गर्छ। त्यसै गरी हजुरले यदि आवश्यक परेको खण्डमा हरेक औँसीहरूमा निकाल्नु भयो भने त्यसले 15 दिनसम्म हजुरलाई काम गर्न दिन्छ। त्यसै गरी कुशे औँसी, जुन यो कुशे औँसी रहेको छ वर्षमा एकपटक आउने, त्यो कुशे औँसीमा गर्नुभयो भने त्यो कुशले एक वर्षसम्म हजुरको घरमा सकारात्मक ऊर्जा दिन सक्छ, एक वर्षसम्म कर्म चलाउन सक्छ। त्यसै गरी संयोगले यदि भाद्र महिनाको कृष्ण पक्षको औँसी र सोमबार मिल्यो भने, दर्शक महानुभावहरू, त्यो महत्त्वपूर्ण दिन हामीलाई आउनै लागेको थियो तर अहिलेको समयमा थोरै मात्र तिथि चतुर्दशीको उदय भएको कारणले गर्दा अघिल्लो दिनमा यानकि यो 20 गतेको दिनमा त्यो औँसी पर्न सकेन। यदि औँसी त्यो परेको भए त्यो सोमबारे औँसी हुन्थ्यो। सोमबारको त्यो यदि भाद्रकृष्ण पक्षको औँसी परेको हुन्थ्यो भने त्यो दिनमा उखेलेको कुशले 12 वर्षसम्म काम गर्ने त्यस्तो औँसी पर्न सक्थ्यो। त्यो चाहिँ हामीले यो वर्ष प्राप्त गरेनौँ। तैपनि एक वर्षसम्म प्रयोग गर्न मिल्ने कुशे औँसी भने हाम्रो साथमा रहेको नै छ। दर्शक महानुभावहरू, आजको दिनमा कुशलाई कसरी पूजन गरेर कसरी निकाल्ने म त्यो विधि बताउन गइराखेको छु। दर्शक महानुभावहरू, कुश उखेल्ने व्यक्तिले बिहानको समयमा विशेष गरेर स्नान गर्नुपर्ने हुन्छ। पवित्र नदीमा, जलाशयमा अथवा आफ्नै घरमा जहाँ भए पनि स्नान गर्ने, तत्पश्चात शुद्ध वस्त्रहरू धारण गरेर आफ्ना पूजनहरू गरिसकेपछि हजुर कुश भएको ठाउँमा जानुपर्ने हुन्छ। कुश जहाँ पाए त्यहीँ हुँदैन। हामीले कुशको एउटा बारी बनाएर राखेका हुन्छौँ, घारी बनाएर राखेका हुन्छौँ, पवित्र ठाउँ राखेका हुन्छौँ। त्यो कुश भएको ठाउँमा गएर
सुरुमा कुशलाई र भगवान श्री सूर्यनारायणलाई सम्झेर ध्यान गर्नुपर्छ। हे भगवान सूर्यनारायण, हे कुश, हजुरहरूमा सम्पूर्ण प्रकारका देवी देवताहरूको वास छ भने अतुलनीय तेज हजुरमा निवास भएको छ, हामी हजुरलाई प्रणाम गर्छौँ भनेर विशेष गरेर एउटा मन्त्र रहेको छ। म यो मन्त्र ढिलो वाचन गरिदिनेछु, हजुरहरूलाई डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, श्रवण गर्न सक्नुहुन्छ। ओम बिरिञ्चिना समुत्पन्ना परमेष्ठि निसर्गतः नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव। यो मन्त्र भनेर ध्यान गर्न सक्नुहुन्छ, फुलहरू चढाइदिन सक्नुहुन्छ, धूपहरू बालेर हजुरले आडमा राख्न सक्नुहुन्छ, ज्योतिहरू बालेर कुशको आडमा राख्न सक्नुहुन्छ। तत्पश्चात ओम हुम फट स्वाहा भन्दै आफ्नो दाहिने हातले त्यो कुशलाई उखेल्न सक्नुहुन्छ। मन्त्र फेरि बताउन गइराखेको छु, ओम हुम फट स्वाहा। यसरी निकालिसकेपछि हजुरले त्यो कुश घरमा पवित्र स्थानमा लगेर राख्न सक्नुहुन्छ, पाउ नलाग्ने ठाउँमा, जुठोहरू नपर्ने ठाउँमा, अन्य दिनहुँ नछोइने ठाउँमा, कतै पवित्र ठाउँमा राख्न सक्नुहुन्छ। त्यसरी राख्नाले ठुलो पुण्य प्राप्त हुन्छ। विशेष गरेर हजुरहरू घरमा कुश छैन कतै भने पनि कसैले उखेलेको कुशलाई हजुरले घरमा ल्याएर राख्नुभयो भने पनि राम्रो हुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर कुशको ठुलो महिमा रहेको छ, विशेष गरेर आयुर्वेद शास्त्रमा, यो औषधि विज्ञानमा र विशेष गरेर हाम्रो धार्मिक क्षेत्रमा ठुलो महिमा रहेको छ। घरमा कुश राख्नाले विभिन्न प्रकारका नकारात्मक ऊर्जाहरू हटेर जाने, त्यसै गरी भूत प्रेतको डर नहुने, भूत प्रेतको नाग सर्पहरूको भय नहुने शास्त्रीय मान्यता रहेको छ। त्यसै गरी कुशको आसनमा बस्नाले आयु बढ्ने शास्त्रीय मान्यता रहेको छ भने कुशका गहना यानि कि पवित्रहरू, जनैहरू, कुशका कुनै अलङ्कारहरू केही हातमा लगाउने, शरीरमा लगाउने गर्यो भने रगत सम्बन्धी समस्याहरू हट्ने आयुर्वेदमा बताइएको छ। त्यसै गरी कुश कुटेर कुनै जलमा दुधमा मिसाएर ग्रहण गर्नाले पत्थरीहरू हट्ने, शरीरको रगत सम्बन्धी कुराहरू सफा हुने यो आयुर्वेदीय मान्यता पनि रहेको छ, आयुर्वेदिक मान्यता पनि रहेको छ। यी कुराहरूलाई पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ, आफ्नो जिन्दगीमा अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा मैले विभिन्न छोटकरीमा यो कुसे औँसी यानि कि बुवाको मुख हेर्ने दिनको विषयमा विभिन्न सामग्रीहरू प्रस्तुत गरेँ। हजुरहरूका केही जिज्ञासाहरू अझै पनि बाँकी रहेका छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गरेर अथवा हजुरले सम्पर्क नम्बर त्यहाँ डिस्क्रिप्सन बक्समा हुन्छ, त्यहाँबाट सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हजुरका सम्पूर्ण जिज्ञासाहरूको समाधान अवश्य पनि हामी गरिदिने नै छौँ। त्यसै गरी हजुरहरूले यदि अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। हजुरहरूको आफ्नै च्यानल हो, हजुरहरूका विभिन्न प्रकारका धार्मिक जिज्ञासाहरू, हजुरहरूका धार्मिक पूजन विधिहरू, व्रतहरूको महिमा यहाँबाट प्रस्तुत भइरहेका हुन्छन्। दर्शक महानुभावहरू, हजुरहरू सम्पूर्णका मातापिताहरूको कल्याणको कामना गर्दै मातापिताबाट, यहाँ भएका मातापिताहरूबाट आशीर्वाद प्राप्त होस्, यदि कोही परलोक गइसक्नु भएको छ भने उहाँहरूको पनि आशीर्वाद प्राप्त होस् भन्ने शुभ मङ्गल भावको कामना गर्दै हजुरहरू सम्पूर्णमा यो पितृतीर्थ यानि कि कुशे औँसीको बुवाको मुख हेर्ने दिनको हार्दिक शुभकामना व्यक्त गर्दै आजको श्रृङ्खलाबाट म बिदा हुने अनुमति चाहन्छु। भगवानको कृपाले, आफ्ना पिता माताको कृपाले हजुरहरू सबैको दिन शुभ रहोस्, हजुरहरूको सबै जीवन सुखमय रहोस्। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।